आज हाम्रो म्याचको दिन हो। मैले तपाईहरुलाई सिकाएको ट्रेनिङ दिएको कुराहरू सब फलो गर्ने र सबैजना अनुशासित भएर खेल्ने। तपाईहरुको एनर्जीको लागि मैले यहाँ एक एकवटा चुइगम बाँड्छु, यो चपाउँदै बस्न बस्ने। पाडीजी, तपाईको पालामा त ठ्याक्कै चुइगम सिक्यो। खासै यो नखाँदा पनि के चाहिँ बिग्रिन्छ बिग्रिदैन है? हुँदैन, कसरी हुन्छ? सकियो भन्न पाइन्छ। मलाई चाहिँ एनर्जी चाहिँदैन। बब्लिगम नखाइ त म यो बसै चढ्दिन। ए वाटोल कपको लागि भनेर ओडाबाट चाहिँ मुछाका मुछा बजेट ल्याउने। यहाँ खेलाडीलाई बब्लगम खुवाउने बेला चाहिँ सकियो भने डाइट नखाइ त मरि गए गाडी चढ्दिन म। होइ नखाइ त्यहाँ आउँदैन एनर्जी, ल्याउँदैन। कहाँको कोच? ल लिनुहोस् चुइगम। ल जाऊ।